नमस्कार, यो एभेन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहाल र कङ्ग्रेस सभापति देउवा बीच बालुवाटारमा भेटवार्ता। जसपा अध्यक्ष यादवले सरकारप्रति राखेको असहमतिमा छलफल। वर्षासँगैको बाढी पहिरोले देशका विभिन्न स्थानमा 7 जनाको मृत्यु, 5 जना अझै बेपत्ता, दर्जनौं बस्ती डुबानमा। नागरिकतामा देखिएका समस्या समाधान गर्न कानुन मस्यौदा भइरहेको गृहमन्त्री श्रेष्ठको भनाई। आगामी मन्त्री परिषदले नियमावली पास गर्ने जानकारी। आदिवासीका हकका कानुन नै नरहेको कानुन मन्त्री गुरुङको भनाई। जनजाति भएकै कारण भूमिका नपाएको उपसभामुख राणाको गुनासो। र देशभर डेङ्गु संक्रमणबाट मृत्यु हुनेको संख्या 12 पुग्यो। दीर्घरोगी, जटिल स्वास्थ्य स्थिति भएका र बुढापाका जोखिममा। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रधानमन्त्री दाहाल र कङ्ग्रेस सभापति देउवाबीच भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल र देउवाबीच बालुवाटारमा भेटवार्ता भएको हो। जसपा नेपालले सरकार छाड्ने धम्की दिए पनि सत्ता साझेदार दुई दलका नेताबीच भेटवार्ता भएको हो। भेटमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, प्रमुख सचेतक रमेश लेखक, कृष्ण सिटौला सहितका नेता सहभागी थिए। भेटमा संसदको गतिरोध लगायतका विषयमा कुराकानी भएको बुझिएको छ। गृह मन्त्रालयले मङ्गलबार गौर हत्याकाण्डका पीडितसँग 5 बुँदे सहमति गरेपछि जसपा अध्यक्ष उपेन्द्र यादव सरकारसँग रुष्ट रहेका छन्। हिजै उनले कङ्ग्रेस सभापति देउवासँग भेट गरेर सम्झौताप्रति असहमति राखेका थिए। उनले सरकार छाड्नेसम्मको चेतावनी दिएको कङ्ग्रेस नेताहरूले बताएका छन्। जसपाले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीप्रति असन्तुष्टि जनाएको छ। 2063 चैत्र 7 मा गौर राइस मिलको चौरमा तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल र माओवादीबीच झडप हुँदा 27 जनाले ज्यान गुमाएका थिए। सो घटनामा ज्यान गुमाउनेका परिवारले न्याय माग्दै केही समयदेखि आन्दोलन गर्दै आएका छन्। मङ्गलबार सरकारले पीडितको जाहेरीको छानबिन र अनुसन्धान अघि बढाउने सहमति गरेको थियो। सङ्खुवा सभा कारागारमा झडप हुँदा 2 जना कैदी बन्दीको मृत्यु भएको छ। नुवाकोटको ककनी घर भएका आकाश बलामी र सङ्खुवा सभा मादी घर भएका विनोद तोलाङ्गीको झडपका क्रममा ज्यान गएको हो। मङ्गलबार राति उनीहरू शौचालयमा रहेको फलामको डन्डी काटेर भाग्न लागेका थिए। उनीहरूको प्रयास असफल भएपछि कारागारमा रहेका प्रहरीले नियन्त्रणमा लिएर जेलमा राखेका थिए। त्यसपछि जेलमा रहेका अन्य कैदी बन्दीले 2 जनालाई मरणासन्न हुने गरी कुटपिट गरेको प्रहरीले जनाएको छ। प्रहरीले उद्धार गरे पनि उपचारको लागि अस्पताल लैजाँदै गर्दा दुवैको ज्यान गएको बताइएको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभाले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी देखिएका थप समस्या समाधान गर्न नियमावलीको अन्तिम मस्यौदा पुरा भइसकेको र आगामी मन्त्री परिषद बैठकमा पेश हुने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको राय आइसकेपछि नियमावलीको अन्तिम मस्यौदा मन्त्री परिषदमा पेश हुने जानकारी दिएका हुन्। मन्त्री श्रेष्ठले नेपाली महिलाले विदेशी बाबुसँग विवाह गरेको अवस्थामा तिनका सन्तानले वंशजको नागरिकता पाउनुपर्छ भन्ने कुरा संविधान र कानुनसँग मेल नखाने भन्दै नियमावलीमा त्यसलाई व्यवस्था गर्न नसकिने बताए। वास्तविक नागरिकहरूले नागरिकता पाउने, पाउन सक्नेहरूलाई नागरिकता दिने अवसर खुला भएको छ। अब धेरै समस्या त्यति बाँकी छैनन्। यसलाई हामीले नियमावली मार्फत
हल गर्दैछौँ। उप प्रधानमन्त्री श्रेष्ठले अङ्गीकृतको लागि पहिला निशा चाहिनेमा अहिले सो घोषणा भए पुग्ने दाबी समेत गरे। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राज्यले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने दायित्वबाट कुनै पनि बेलामा पन्छिन नमिल्ने बताएका छन्। आज अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले आदिवासी जनजाति आयोगले कार्ययोजनाहरू बनाउनु पर्ने र त्यसको कार्यान्वयनका लागि सरकारले काम गर्ने बताएका हुन्। मन्त्री गुरुङले वर्तमान सरकार राज्यको भूमिका निर्वाह गर्ने कुनै पनि कुराबाट नपन्छिने बताए। उनले आदिवासी जनजातिहरूसँगै बसेर आदिवासी जनजातिका हक हित सम्बन्धी कानुन निर्माण र कार्यान्वयन गर्ने पक्षमा सरकारले सँगै रहेर काम गर्ने बताए। हाम्रो आदिवासी जनजाति आयोगले विशेष ढङ्गबाट आफ्नो कार्यक्रमहरू कार्य दिशाहरू हामीले निर्माण गर्दै कार्ययोजनाहरू बनाउँदै त्यो कार्ययोजनाहरूलाई हामीले कार्यान्वयन गर्ने सन्दर्भमा नेपाल सरकारको पुरै सहयोग रहने कुरा पनि निवेदन गर्न चाहन्छु। मन्त्री गुरुङले देशमा विविध संस्कृति भाषाले आदिवासीलाई एउटा सुन्दर फुलबारी बनाइदिएको भन्दै यसलाई जोगाएर राख्न सक्नुपर्ने बताए। कार्यक्रममा उपसभामुख इन्द्रिरा राणाले आफूलाई बोल्न नदिएको गुनासो गरिन्। संविधानले कहाँ ल्याएछ उपचुप भनेर, न्यायालयमा कहाँ ल्याएछ उपचुप, परिसरमा मैले बोल्न मिल्दैन त, बाहिर मेरो विचार राख्न मिल्दैन र मैले के म पनि यो के मतवालीको छोरी मगरको छोरी भएर नि त्यो हो कि के होला। उपसभामुख राणाले उपचुप भन्ने गरिएको र आफूलाई बोल्न नदिएको बताएकी हुन्। उपसभामुख राणाले आफू जनजातिकै छोरी भएको कारण बोल्न नदिएको हो भन्दै प्रश्न समेत गरिन्। अहिले प्रतिनिधि सभामा 33% महिलाले बोल्न नपाएको उनको भनाइ छ। उपसभामुख राणाले देशमा सुशासन नभई कुशासन रहेको दाबी समेत गरिन्। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ विरुद्ध उजुरी आह्वान गरेको छ। समितिले आज सार्वजनिक सूचना प्रकाशित गर्दै 10 दिनभित्र उजुरी आह्वान गरेको हो। प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाईबारे सर्वसाधारणलाई जानकारी गराउने र नाम अनुमोदनका सन्दर्भमा कुनै गुनासो वा उजुरी भए सो मितिमा समितिलाई दिन सकिने सूचनामा उल्लेख छ। प्रधान न्यायाधीश पदमा श्रेष्ठलाई नियुक्त गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा मर्यादित भाषामा स्पष्ट आधार र सबुत प्रमाणसहित उजुरी दिन समितिले आग्रह गरेको छ। सूचना दिने व्यक्तिले आफ्नो नाम, थर, वतन र फोन नम्बर स्पष्ट रूपमा खुलाउनु पर्ने र उजुरीकर्ताले चाहेमा नाम गोप्य राखिने समितिले जनाएको छ। साउन 18 गते बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिको लागि सिफारिस गरेको थियो। समितिले संसदीय सुनवाई प्रक्रिया पूरा गरी नाम अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्त हुने व्यवस्था छ। नाम अनुमोदन भए श्रेष्ठ मुलुकको 31औं प्रधान न्यायाधीश हुनेछन्। उनको कार्यकाल 1 वर्ष 2 महिनाको हुनेछ। उनले 2081 असोज 20 गते उमेर हदका कारण अवकाश पाउनेछन्। सोमबारदेखि भारी वर्षासँगै आएको बाढी र पहिरोबाट सर्लाही, धनुषा र मकवानपुर दोलखामा गरी 7 जनाको मृत्यु भएको छ। 5 जना बेपत्ता भएका छन्। तराईमा बाढी र पहाडमा पहिरोले ठूलो धनजनको क्षति भएको छ। कैलालीमा मात्रै 500 परिवार डुबानमा परेका छन्। भीमदत्त राजमार्ग भासिदा सुदूरपश्चिमका पहाडी जिल्लासँगको सम्पर्क टुटेको छ। सर्लाही स्थित बागमती र बाँके नदीमा आएको बाढीले बगाउँदा 2 जनाको मृत्यु भएको छ। धनुषा स्थित बसही खोलामा डुबेर 1 जनाको मृत्यु भएको छ। कमला नदीमा आएको बाढीमा परेर दाउरा टिप्न गएका 1 दम्पति बेपत्ता भएका छन्। रौतहटको गढीमाई 2 का 65 वर्षीय शहीद रहिम भाटको बागमतीले बगाएर मृत्यु भएको छ। बाँके खोलाले बगाएर हरिपुरवाका 60 वर्षीय भोला चौधरीको मृत्यु भएको छ। धनुषाकै बसही खोलाको बाढीमा परेर मिथिला आनन्दपुरका 16 वर्षीय अजय यादवको ज्यान गएको छ। मधेसका अधिकांश नदी खोलाको बहावले खतराको तह पार गरेको छ। दोलखाको बिगु गाउँपालिकाको साँगुरिएमा पहिरोले पुरिएर 1 किशोरको मृत्यु भएको छ। मृत्यु हुनेमा 14 वर्षीय तिरिस तामाङ रहेका छन्। अविरल वर्षासँगैको बाढीले कैलालीका विभिन्न स्थानमा 500 घर डुबानमा
परेका छन्। बर्दियामा 200 घर डुबानमा परेका छन्। वर्षाका कारण देशभरका 4 राजमार्ग पूर्ण र 34 आंशिक रूपमा अवरुद्ध रहेका छन्। आज पनि बागमती, कोशी, कर्णाली र गण्डकीका केही स्थानमा भारी वर्षाको सम्भावना छ। मकवानपुरमा मुसलधारे वर्षासँगै खसेको पहिरोले घर फुर्दा बेपत्ता 5 मध्ये 2 जनाको शव फेला परेको छ। मकवानपुरको बागमती गाउँपालिका 5 सिक्रे दोभानमा बेपत्ता 5 मध्ये 2 जनाको शव आज फेला परेको हो। घरधनी अक्कल बहादुर स्याङतान र उनकी छोरी शिला फहारीको शव फेला परेको प्रहरीले जनाएको छ। यो सँगै पहिरोमा परेर मृत्यु हुनेको सङ्ख्या 3 पुगेको छ। स्याङतानकी श्रीमती सन्तमायाको हिजो नै मृत्यु भएको थियो। अझै स्याङतानका ज्वाइँ जीवन फहरी र उनका 2 सन्तान बेपत्ता छन्। बेपत्ता हुनेमा सिन्धुली हरिहरपुर गढी 1 कर्करेको 26 वर्षीय जीवन फहरी, 23 वर्षीय देव फहरी र 7 महिनाको दिव्या फहरी रहेका छन्। बेपत्ताको खोजी जारी रहेको छ। पहिरोमा परि बेपत्ता भएका हरिहरपुर गढी 1 कोक्टीका 19 वर्षीय पासाङ घिसिङको हरिहरपुर गढी 1 को बगेरी भन्ने स्थानबाट उद्धार गरिएको जनाइएको छ। अविरल वर्षाको कारण बागमती, मरिन नदी, क्यान खोला, कोखाजोर खोला र आसपासका खोलामा आकस्मिक बाढी हुनुको साथै कमजोर भिरालो जमिनमा पहिरोको जोखिम देखिएको छ। यो वर्ष डेङ्गु सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 12 पुगेको छ। मृत्यु हुने 11 जना धरान र 1 जना पाल्पाका हुन्। मृत्यु भएका मध्ये अधिकांश दीर्घरोगी, जटिल स्वास्थ्य स्थिति भएका र बुढापाका रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। तर धरान स्थित VP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले भने सङ्क्रमणबाट मृत्यु हुनेमा 10 वर्षीय बालिकादेखि 20 वर्षीय युवतीसम्म रहेको जनाएको छ। गत वर्ष गरिएको अध्ययनमा पनि डेङ्गुबाट मृत्यु हुने 88 जनामध्ये अधिकांशमा दीर्घरोग देखिएको थियो। यो वर्ष डेङ्गु सङ्क्रमण कोशी र विशेष गरी सुनसरीमा महामारीकै रूपमा देखिएको छ। यो वर्ष हालसम्म फेला परेका सङ्क्रमित मध्ये 53% भन्दा धेरै सुनसरी र 73% कोशी प्रदेशको रहेको बताइएको छ। डेङ्गुले वृद्धावस्था र दीर्घरोगीलाई बढी समस्या पार्ने भएकाले सतर्कता आवश्यक भएको स्वास्थ्यकर्मी बताउँछन्। जाडो समय नआएसम्म डेङ्गु नघट्ने अघिल्लो वर्षको तथ्याङ्कले पनि देखाउँछ। त्यसैले दिनमा टोक्ने लामखुट्टेबाट बच्न र लामखुट्टे नष्ट गर्ने अभियान नै चलाउनु पर्ने चिकित्सकहरूको भनाइ छ। हालसम्म देशभर 7000 भन्दा बढीमा डेङ्गु सङ्क्रमण पुष्टि भइसकेको छ। 1 महिना यता देशभरका अस्पतालहरूमा आँखा पाक्ने समस्याका बिरामीको चाप बढिरहेको छ। आँखा अस्पतालहरूमा दैनिक बहिरङ्ग ओपिडीमा आउने बिरामी मध्ये 50%मा आँखा पाक्ने समस्या देखिएको छ। दाङको राप्ती आँखा अस्पताल र लमही आँखा अस्पतालमा करिब 80%, गेटा आँखा अस्पताल धनगढीमा 70, गौर आँखा अस्पताल गौरमा 25, लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान भैरहवामा 30% बिरामी छन्। त्यस्तै कीर्तिपुर आँखा अस्पतालमा 45%, हिमालयन आँखा अस्पताल पोखरामा 60, फतेवाल आँखा अस्पताल नेपालगञ्जमा 20, विनोद निता कणेल आँखा अस्पताल नवलपरासीमा 60, विराटनगर आँखा अस्पताल विराटनगरमा 22, पाल्पा लायन्स लाकौल आँखा अस्पताल पाल्पामा 50 र सगरमाथा चौधरी आँखा अस्पताल लाहानमा 20% बिरामीमा यही समस्या देखिएको छ। आँखा पाक्ने समस्या देखिएका बिरामीहरूले आँखा चिसुले तथा बरफले सेक्ने, सफा पानीले आँखा सफा गर्ने, घर बाहिर जाँदा कालो चस्मा प्रयोग गर्ने, सङ्क्रमित आँखालाई छोएपछि राम्रोसँग हात धुने र बढी समस्या देखिए नजिकैको आँखा अस्पताल वा उपचार केन्द्रमा जान चिकित्सकको सुझाव रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मूलधाराका छापा, रेडियो, टिभी र अनलाइनको अब एउटै स्वरूप। खबरको विश्वसनीयता, विस्तृत खबर र खबरको विस्तारित प्रारम्भ। एक क्लिक, एक नेपाल, सबै खबर एकै साथ। एभिन्यूज खबर पनि यसैमा छ समाहित हो। हिमालय टाइम्स पनि यसैमा छ समाहित। नेपाल समाचार पत्र इज अल्सो इन एक नेपाल हो। राजधानी पनि छ यसैमा समाहित हो। हामी पनि छौँ यसैमा समाहित। साथै अन्य थुप्रै मिडिया पनि छन् यसमा समाहित। एक नेपाल, एक क्लिक, एक नेपाल, सबै खबर एकै साथ। एक नेपाल एप अहिले नै डाउनलोड गर्नुहोस्। प्ले स्टोर र एप स्टोर दुवैमा उपलब्ध छ। गाउँ
सर्फर भरपर्दो छ यो वेब सर्फर फाइबर इन्टरनेट र आइपीटिभी भनेकै वेब सर्फर वेब सर्फर वेब सर्फर Visit www.websurfer.com.np. शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। प्रधानमन्त्री दाहाल र कङ्ग्रेस सभापति देउवाबीच बालुवाटारमा भेटवार्ता। जसपा अध्यक्ष यादवले सरकारप्रति राखेको असहमतिमा छलफल। वर्षासँगैको बाढी पहिरोले देशका विभिन्न स्थानमा 7 जनाको मृत्यु, 5 जना अझै बेपत्ता, दर्जनौं बस्ती डुबानमा। नागरिकतामा देखिएका समस्या समाधान गर्न कानुन मस्यौदा भइरहेको गृहमन्त्री श्रेष्ठको भनाई। आगामी मन्त्री परिषदले नियमावली पास गर्ने जानकारी। आदिवासीका हकका कानुन नै नरहेको कानुन मन्त्री गुरुङको भनाई। जनजाति भएकै कारण भूमिका नपाएको उपसभामुख राणाको गुनासो। निवेदन गर्न चाहन्छु। र देशभर डेङ्गु संक्रमणबाट मृत्यु हुनेको संख्या 12 पुग्यो। दीर्घ रोगी, जटिल स्वास्थ्य स्थिति भएका र बुढापाका जोखिममा। अब बाँकी खबर। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति बनाउनुभन्दा राज्यका संयन्त्रहरूलाई नै विश्वास गर्नुपर्ने बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उपप्रधानमन्त्री श्रेष्ठले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई अनुसन्धानका लागि 35 दिनको समय रहेको र त्यस क्रममा टुङ्गो नलागे वा कसैलाई जोगाउन खोजेमा भने नयाँ तरिकाले छानबिन गर्न सरकार तयार रहेको बताएका हुन्। उनले विभिन्न घटनाको छानबिन गर्न यसअघि पनि उच्चस्तरीय समिति गठन गरिएको भए पनि सही ढङ्गले छानबिन हुन नसकेको भन्दै राज्यका संयन्त्रहरूलाई नै विश्वास गर्नुपर्ने बताएका हुन्। उनले सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा तथ्य र प्रमाणले दोषी देखिए माओवादी केन्द्रका नेताहरूलाई पनि नछाड्ने प्रतिबद्धता पनि जनाए। अहिलेको यो काण्ड, अहिलेको सुन तस्करीको घटनाको छानबिन अनुसन्धानलाई निष्कर्षमा पुर्याएर दोषी अपराधी तस्करहरूलाई हर हालतमा कारबाहीको प्रक्रियामा ल्याउनु पहिलो कार्यभार हो। उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्नको लागि सबै पक्ष अग्रसर हुनुपर्ने पनि बताए। उनले जवाफ दिएपछि नेकपा एमाले सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग गर्दै संसद बैठक अवरुद्ध गरेको थियो। काठमाडौँ महानगरपालिकाले सामाखुसी खोलामाथि बनाएको कङ्क्रिट ढलानसहितको संरचना भत्काउने कामलाई निरन्तरता दिएको छ। वसुन्धराबाट सामाखुसी खोलामाथि बनाइएको संरचना हटाएपछि स्थानीयले विरोध गरेका छन् भने महानगरले विरोधको अर्थ नरहेको बताएको छ। अहिले म सामाखुसी खोलाको माथि रहेको छु, जहाँ अहिले काठमाडौँ महानगरपालिकाले करिडोर निर्माण गर्ने क्रममा यो तीव्र रूपमा भत्काइरहेको छ। स्थानीयहरूले पनि राम्रो बन्नुपर्छ भन्ने तरिकाबाट काठमाडौँ महानगरपालिकालाई सहयोग गरिरहेको हामीले देखिरहेका छौँ। तर स्थानीयहरूको गुनासो के छ भने यसरी भत्काउन अगाडिको प्लानहरू के छन् ती कुराहरू चाहिँ स्थानीयलाई पनि जानकारी गराइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने खालको गुनासो उहाँहरूले गर्नुभएको छ। खोलाको छेउमा हुने, यो सामुकोसीको छेउमा हुनेहरूलाई त हामीलाई अति मर्का परेको छ, किनभने हाम्रो विकासको हामी बाधक होइनौँ। हामीलाई चाहिँ के भने यो खोला फुटाउनु भन्दा पनि पहिला करिडोर खोलेर, करिडोर दुईपट्टि खोलेर यसको ढलको निकास गरिदिएको भएकोदेखि त्यसपछि पछि फुटाइदिएको भए त कसैलाई असर पर्थेन, राम्रो पनि हुन्थ्यो। अहिले एकैचोटि आएर ड्याङ फुटाइदिएर कमसेकम घरमा जाने बाटो मात्रै राखिदिनुहोस् भन्दा पनि अब उहाँहरूको आफ्नो मनमानीले सुन्दै नसुन्दै फुटाइदिनु भयो। अचानक आएर पहिला कोरिडोर खोल्नभन्दा पहिला अहिले चाहिँ जो स्ल्याब जुन खोलामाथि जुन बाटो प्रयोग गरिरहेको स्ल्याबहरू चाहिँ अचानक भत्काउने काम गरियो। त्यो चाहिँ धेरै नै त्यसले गर्दा हामी प्रत्यक्ष रूपमा प्रभावित भयौँ। स्थानीयको गुनासो अनुसार उहाँहरूले यो भत्काइसकेपछि सकेसम्म चाँडोभन्दा चाँडो विकास निर्माणको कामहरू अगाडि बढाइदियो भने यहाँ मानिसहरू सुरक्षित भएर हिँड्न सक्थ्यो भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। नगरपालिकाले, महानगरपालिकाले यसलाई भत्काउने इत्यादि गरेको छ, यो राम्रै हो, हामीले नराम्रो भनेका छैनौँ। तर अब यसको निकास के त?
सबभन्दा ठुलो कुरो त्यो भत्काएर छोड्यो भने त झन् बसिसक्नु हुँदैन। महानगरपालिकाले छिटोभन्दा छिटो दुईपट्टि ढल हालोस्, दुईपट्टि बाटो निकालोस्, अनि खानेपानीको पनि व्यवस्था गरोस्, ढलको पनि व्यवस्था गरोस्, त्यसदेखि पछाडि बाटो राम्रो बनाएर बार राम्रो बनाइदिने। सामाकोशी क्षेत्रको यो सामाकोशी खोलामा अहिले महानगरपालिकाले करिडोर निर्माणको निम्ति तीव्र रूपमा भत्काउने काम गरिरहेको छ। चाँडोभन्दा चाँडो भत्काएर यसलाई निर्माण गर्नको निम्ति महानगरपालिकाले कुन भूमिका खेल्छ भनेर स्थानीयहरू दुविधामा रहेका छन्। यसरी भत्काएरै मात्रै छाड्ने हो कि वा बनाउने हो भन्ने कुरामा स्थानीयहरू दुविधामा परेका छन्। यसरी काठमाडौँ महानगरपालिकाले भत्काइसके पछाडि अवश्य पनि स्थानीयको भावना अनुसार चाँडोभन्दा चाँडो बनाउने छ भन्नेमा स्थानीयहरू आशावादी देखिन्छन्। क्यामेरामा राजेश रजकका साथ पुष्प श्रेष्ठ, सामाखुसी, काठमाडौँ। लगातारको वर्षाको कारण काठमाडौँको बागमती नदी किनारका बस्ती डुबानमा परेका छन्। थापाथली, बल्खु, ललितपुर आसपासका बस्तीमा नदीको पानी पसेपछि सुकुम्बासी फलफुल व्यवसायी टहराका मजदुरहरूको बिचल्ली भएको छ। सोमबार रातिबाट परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकामा बाढी र डुबान परेको छ। काठमाडौँको क्षेत्र थापाथली, त्यसैगरी ललितपुरका केही कालो पुल मुनिमा डुबान परेको छ। यस्तो हो के सर, यो चाहिँ यहाँ यो रोड बनायो, अब खोलाभन्दा तल छ, यो जुन खाल्टो बनाएको खोलाभन्दा तल छ। अब त्यो खोलाभन्दा तल भएको हुनाले यो खोला माथि आउँदाखेरि यो सबै यहाँ आउँछ क्या। अनि यसको लागि ढलको व्यवस्था गर्न हामीले धेरै पटक बागमती सरोकार केन्द्रलाई यो ढल राख्दाखेरि कुरा गरेको थियो, उनीहरूले गर्नै सकेन। थुप्रै खर्च पनि गर्नै सकेन उनीहरूले त्यो व्यवस्था। यो क्षेत्रहरूमा सबैमा पानीको बहाव बढ्दा बाढी आएको थियो, जहाँ चाहिँ केही घरहरूलाई समेत क्षति भएको छ भने यो हामी दृश्यमा पनि देख्न सक्छौँ। यो क्षेत्रमा चाहिँ यो घरहरूमा पानी आएको र अनि गाडीहरू पनि यहाँ डुबिरहेको अवस्था छ। बिहान 6:30 बजीबाट यो डुब्यो हो। यो गाडी डुबेको हजुरहरूको हो? कति बेला डुबेको? यो 6:30 बजी डुब्यो। बिहान 6:30। कतिको असर गरिरहेको छ यो गाडीले? गाडी डुबिरहेको छ अनि आसपास क्षेत्र पनि जान एकदम मुस्किल छ। गाडी निकाल्ने अवस्था के छ? कसरी निकाल्ने? अब गाडी अब हेर्छु हामी, यहाँ ब्रेक हावा छ छैन, हावा भयो भने चाहिँ हामी तान्नलाई पुरै ट्रक आइसकेको छ। ललितपुरको छेउछाउका आसपासका बस्तीहरू समेत यति बेला बाढी र डुबानबाट प्रभावित छन् भने बल्खुमा रहेको फलफुल पसल, त्यसै गरी तरकारी पसलमा समेत असर गरेको छ। बागमती, विष्णुमती लगायतका नदीहरूबाट आउने बाढीका कारणले गर्दा छेउछाउका बस्तीमा जोखिम बढ्नुका साथै यहाँको दैनिकी नै प्रभावित बनाएको छ। बिहानदेखि 5 बजेदेखि भनेको कम्पनीले फोन पनि उठाएको छैन, मतलब राखेको छैन सर। अहिलेसम्म क्षतिपूर्ति त छ तर मतलब छैन। सरकारले जोखिम न्यूनीकरणका लागि समयमै विपद व्यवस्थापन र त्यस्ता खालका उपायहरू अवलम्बन गर्ने र सतर्क रहन सके प्राकृतिक प्रकोपबाट हुने जोखिमबाट बच्न सकिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमल जीसी, काठमाडौँ। भारी वर्षासँगै आएको बाढीले काठमाडौँको कपनमा रहेको दुर्गा मन्दिर वरपरका क्षेत्र र गुहेश्वरी क्षेत्र पनि जलमग्न बन्न पुगेको छ। खोला र नदी छेउछाउका घरमा बाढी पसेपछि जनजीवन प्रभावित बनेको हो। आदरणीय दर्शकवृन्द, यतिखेर हामी कपनको टेलिकम टावरको नजिकै रहेका छौँ, जहाँ हिजो यही ढलबाट निस्केको पानीले डुबान गरेको थियो। यहाँनिर हामीले देखिरहेका छौँ यो अव्यवस्थित ढल, यो भित्र पानी बगिरहेको छ अहिले। तर यहाँनिर यो बर्खाको समयमा पनि समयमा नै ढल नबनाइदिँदाखेरि यो अवस्था आएको यहाँको स्थानीयले बताउनु भएको छ। यहाँभन्दा बिजोक अब कहीँ देखेनौँ, यति बिजोक छ, यस्तो पीडा भएर बसेका छौँ हामी, त्यो आफैलाई थाहा छ। एउटा जुन जोगी आउँछ कानै चिरेको भने जस्तो, जुन आयो नि हामी कोही आउला कहिले राम्रो गर्ला भन्दा पनि कहिले पनि भएन। हामी सधैँ यस्तै पीडामा बाँच्नु परेछ। यो राति 3 बजीदेखि बाढी आएर सुरु भयो, अनि पसलमा छिर्छ भनेर हेर्नलाई म आएको थिएँ, अनि पुरै पानी चाहिँ बगेर उता भरिएर यताबाट पनि आएर झ्यालबाट सबै छिरेछ होइन रुमतिर। बिहानदेखि अब
उतापट्टि पसलको पनि सामानहरू सबै भिजेछ। सामानहरू सबै डुबान भयो। अब यो फ्रिज पनि यही बाढी पसेरै यी फ्रिजहरू सबै बिग्रेका छन्, बनाउन सकेका छैन अझै। अनि अब यस्तो सामानहरू, अब यो किरानाको सामानहरू पनि यहाँ चामलहरू थियो सबै लग्यो। गएको वर्ष चाहिँ त्यति खासै धेरै चाहिँ क्षति गरेको थिएन हाम्रो, किनभने हाम्रो चाहिँ अब इन्भेन्टरीको सामानहरू, पार्ट्सको सामानहरू अलिक कमै थियो त्यति बेलामा होइन, त्यति धेरै क्षति गर्न पाएन। योपालि चाहिँ अलिकति हामीले पार्ट्सहरू थपेका थियौँ, अलिक धेरै सामानहरू राखेका थियौँ। अनि फ्लोरमा थियो क्या धेरै जस्तो सामान, ऱ्याक माथि भन्दा पनि हेभी सामान भएकोले फ्लोरमा राखेको थियो, अनि फ्लोरमा भएको भएर चाहिँ धेरै क्षति गर्यो कि योपालि चाहिँ। आदरणीय दर्शकबिन, अहिले हामी यो बागमती करिडोरमा रहेका छौँ, जहाँ मेरो ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ। यही क्षेत्रबाट बिहान चाहिँ यो सडकमा यो नदीको बहावले आफ्नो बाटो परिवर्तन गर्दै यो स्थानीयहरूको घरभित्र बाढी पसेको थियो। माथिबाट नेतृत्वले ल यो काम चाहिँ तदारुका साथ गर्नु पर्यो, यो काम भएन भन्ने कुराहरू हाम्रो सङ्घ प्रदेशका चाहिँ मान्यज्यूहरू जो हुनुहुन्छ जितेर जानुभएका, उहाँहरूले अलि बेसी यहाँ ध्यान दिनु पर्यो। चुनावको बेला मात्रै यहाँ लागु पर्नु भएन, किनभने जब निर्वाचन आयो, निर्वाचन आउनुभन्दा 6 महिना अगाडि मात्रै, 1 वर्ष अगाडि मात्रै आउनु भएन। कम्तीमा यो मेरो क्षेत्र हो, मैले केही गर्नुपर्छ या केही देखाउनुपर्छ, म गर्नुपर्छ भन्ने चाहिँ हाम्रो नेतृत्वलाई जसले जितेर जानुभएको छ मान्यज्यूहरूलाई पनि चासो हुनुपर्छ। यो विकास कहिलेसम्म सम्पन्न हुन्छ? यसरी स्थानीयहरूले कहिलेसम्म बाढीको पीडा सही राख्नुपर्ने हो? यो जवाफ सम्बन्धित निकायसँग पनि छैन। क्यामेरामा प्रवीण सिलवालका साथ पुष्प श्रेष्ठ, गुहेश्वरी। अविरल वर्षाका कारण आएको बाढीले काठमाडौँ उपत्यकामा रहेका तरकारी बजारहरूमा क्षति पुर्याएको छ। धुम्बाराई, वल्खु लगायतका स्थानमा रहेका तरकारी बजारहरूमा बाढी पसेपछि क्षति पुगेको हो। वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरू डुबानमा परेका छन्। वर्षासँगै आएको बाढीले उपत्यकाका विभिन्न तरकारी बजारहरू जलमग्न देखिएका छन्। सबैभन्दा क्षति त आलु प्याजलाई भयो, त्यस पछाडि तरकारीलाई भयो। आज बाँकी रह्यो, बगान यो चाहिँ किरेटमा भएको, त्यसरी चाङ्ला भएर रह्यो। तरकारी बजार जलमग्न भइसँगै व्यापारीहरूको तरकारी र फलफुल नष्ट भएको छ। वर्षायाममा प्रत्येक वर्ष यस्ता विपत्तिसँग जुझ्दै आएका व्यापारीप्रति राज्य गम्भीर भएको भने देखिँदैन। हाम्रो मेवा लग्यो, खरबुजा, यो ड्राफहरू बाहिर भएको केराका घरिघरि नै पल्टायो, सबै हेर्नै सक्नु थिएन। अहिले अलिअलि टिपेको त्यति छन्, नभए हाम्रो व्यापारै गर्न भएको होइन। बिहान त हाम्रो जति बिहान गर्ने व्यापार हो एउटा केही भएन। अब यो सामान फाड्दा यहाँ आइगयो, बिचरा मान्छे भाग्न गाह्रो भयो। आलु प्याज र फलफुल अलिक बढी भोल्युमको महँगो आइटम पनि भएको हुनाले बढी क्षति भएको छ। आलु प्याज, अदुवा, लसुन, तपाईँको फलफुल, यो 3टा हाम्रो भनौँ न त्यो 3 लाइनको चाहिँ अलि बढी नै क्षति छ। भोल्युमको महँगो चिजहरू छ। यो वर्षको 3-4 पल्ट हामी प्राय यो पीडामा परिरहेको हुन्छ। धुम्बाराई तरकारी बजार चाहिँ वर्षको 3-4 पल्ट डुबेकै हुन्छ। त्यसमा अहिलेसम्म कुनै पनि निकायबाट हामीलाई त्यस्तो राहत केही पनि भएको छैन। वर्षायाममा टोल बस्ती र विभिन्न तरकारी बजारहरू डुबानमा पर्नु र क्षति हुनु यो नियमित समस्या हो। यसतर्फ राज्य गम्भीर हुनु र पहल कदमी अगाडि बढाउनु पर्ने आवश्यक देखिन्छ। क्यामेरामा कुमार मानन्धरका साथ यशोदा चौलागाई, काठमाडौँ। अब पालो एभिन्यूज एट बिजनेसको। ब्याज अनुदानको सहुलियत कर्जा कार्यक्रम अन्तर्गत सरकारले दिनुपर्ने करिब 8 अर्ब रुपैयाँ भुक्तानी नभएपछि नेपाल राष्ट्र बैङ्कले अर्थ मन्त्रालयलाई ताकेता गरेको छ। नेपाल राष्ट्र बैङ्कले लिखित पत्र पठाउँदै ब्याज अनुदान मार्फत सरकारले दिनुपर्ने रकम यथाशीघ्र भुक्तानी दिन आग्रह गरेको हो। केन्द्रीय बैङ्कले हरेक त्रैमासिकमा मन्त्रालयसँग ब्याज अनुदान बापत सरकारले भुक्तानी दिनुपर्ने रकम माग्दै आएको छ। पटक पटक ताकेता गर्दा पनि पैसा नआएपछि
पत्र लेखिएको केन्द्रीय बैंकले जनाएको छ। ब्याज अनुदान बापत बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी र निक्षेप तथा कर्जा सुरक्षण कोषलाई दिनुपर्ने 8 अर्बभन्दा बढी रकम भुक्तानी गर्न बाँकी छ। सो रकम अघिल्लो आर्थिक वर्ष असोजदेखि असारसम्मको हो। ब्याज अनुदानको कर्जामा सरकारले कर्जा बिमा गरे बापतको बिमा शुल्क बीमा कम्पनीलाई, कर्जा सुरक्षण शुल्क निक्षेप तथा कर्जा सुरक्षण कोषलाई दिनुपर्दछ। वर्षातको समयमा पर्याप्त विद्युत उत्पादन भए पनि विद्युत कटौती हुने समस्या भने बढेको छ। दिनमा 10 पटकभन्दा लामो समयसम्म विद्युत आपूर्ति बन्द हुने समस्या देखिन थालेको उपभोक्ताहरूको गुनासो छ। विद्युत प्राधिकरणले भने प्राविधिक कारणले विद्युत आपूर्ति प्रभावित हुने गरेको दावी गरेको छ। पूर्वदेखि पश्चिमसम्मका विद्युत केन्द्र मार्फत वितरण हुने प्रसारण लाइनमा वर्षाले प्रभावित बनाउँदा आपूर्ति अनियमित हुने गरेको प्राधिकरणको भनाइ छ। रुखका हङ्गाले विद्युत तारमा छुने लगायतका कारण देशभर विद्युत प्रसारणमा समस्या हुने गरेको प्राधिकरणको भनाइ छ। त्यस्तै आगलागी जस्ता दुर्घटना, पोल सार्ने कार्य, ट्रान्सफर्मरको गडबडी र नियमित मर्मत सम्भारका कारण पनि विद्युत आपूर्ति रोकिने गरेको प्राधिकरणको भनाइ छ। नेपालमा दैनिक 43 देखि 44 हजार मेगावाट घण्टा बराबर ऊर्जा खपत भए पनि संरचनाको सुधार समय अनुसार हुन नसकेको हो। विद्युत प्रसारण लाइन पनि समयमा निर्माण नहुँदा यस्तो समस्या हुने गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आँखाले हेरेर उडान हुने VFR हिमाली र पहाडी जिल्लामा कडाई गरेको छ। प्राधिकरणले दिउँसो 12 बजेपछिको व्यावसायिक उडानमा कडाई गरेको हो। प्राधिकरणका अनुसार हिमाली र पहाडी जिल्लाका विमानस्थलमा असोज दोस्रो सातासम्म दिउँसो 12 बजेपछिको उडानमा कडाई गरिएको हो। आन्तरिकतर्फका हवाई कम्पनीले पहाड तथा हिमालका विमानस्थलमा व्यावसायिक उडान समयमा चार्टर उडान गर्ने, तोकिएको समय उडानपछि उच्च भेगका विमानस्थलमा तीव्र गतिमा हावा चल्ने र उडान मार्गमा छिनछिनमा मौसम परिवर्तन भइरहने हुँदा उडानमा कडाई गरिएको हो। आन्तरिक उडानलाई थप सुरक्षित, भरपर्दो र व्यावसायिक बनाउने उद्देश्यले यस्तो निर्णय गरिएको प्राधिकरणको दाबी छ। यसले मौसमका कारण हिमाली र पहाडी क्षेत्रमा हुने हवाई दुर्घटना न्यूनीकरणमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। अब पालो कृषि खबरको। अलैँचीको नयाँ उत्पादन सुरु हुनै लाग्दा मूल्य आकर्षिएको छ। सोमबार अलैँचीको मूल्य प्रति मन अर्थात् 40 किलोको 58,000 रुपैयाँमा बिक्री भएको छ। यो मूल्य 5 वर्ष यताकै उच्च भएको किसानहरूको भनाइ छ। पछिल्लो समय वर्षेनी ओह्रालो लागेको कालो सुनले परिचित अलैँचीको भाउ उच्च भएपछि कृषक तथा व्यवसायी उत्साहित भएका छन्। विशेष गरी पूर्वी पहाडमा राम्रो उत्पादन हुने अलैँची झापाको बिर्तामोड भएर भारतसहित तेस्रो मुलुक निर्यात हुने गरेको छ। भाउ बढेपछि व्यवसायी तथा निर्यातकर्तासँग भएको सबै अलैँची निर्यात भइसकेको जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले ललिता निवास प्रकरणमा आफूले केही पनि नबिराएको दाबी गरेका छन्। स्विजरल्यान्डमा पत्रकारहरूसँग कुरा गर्दै उनले सर्वोच्च अदालतले अनुसन्धानको दायरामा ल्याउन दिएको आदेशबारे आफूले बोलिरहन नपर्ने बताएका हुन्। असल मनसायले बालुवाटार विस्तार योजना बनाएको अध्यक्ष नेपालको दाबी छ। आज राष्ट्रिय भू संरक्षण दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा आज देशका विभिन्न स्थानमा वृक्षारोपण लगायतका सचेतनामूलक कार्यक्रम हुँदैछन्। बाढी, पहिरो, भूक्षय जस्ता प्राकृतिक प्रकोप कम गर्ने उद्देश्यले 2031 साउन 24 गतेदेखि यो दिवस मनाउन थालिएको हो। कोशी प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। विश्व आदिवासी जनजाति दिवसको अवसरमा प्रदेशभर बिदा दिएको हो। बिदा सङ्घीय सरकार मातहतका निकायमा पनि लागू हुने बताइएको छ। हाल मुलुकका विभिन्न अस्पतालमा आँखा जचाउन पुग्ने बिरामी मध्ये 50%मा आँखा पाक्ने समस्या देखिएको छ। नेत्र ज्योति सङ्घ अन्तर्गतका अस्पतालमा गरिएको अध्ययनले आँखा पाक्ने समस्या महामारीकै रूपमा देखिएको हो। यो सङ्क्रमण दर अझै बढ्ने सङ्घको अनुमान छ।
नेपालमा मनसुनी वायुको साथै न्यूनचापीय प्रणाली आज पनि सक्रिय छ। सोही मौसमी प्रणालीका कारण आज पनि देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज बागमती, गण्डकी, लुम्बिनी प्रदेशका 1-2 स्थानमा चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। काठमाडौँ, ललितपुर, भक्तपुरका अधिकांश खोला किनारका बस्ती डुबानमा परेका छन्। बागमती, विष्णुमती, धोबी खोला, मनहरा र टुकुचा सहितका नदी किनार अतिक्रमण गरी निर्माण गरिएका भौतिक पूर्वाधारका कारण डुबानमा परेका हुन्। सामाखुसी, कपन, सरस्वती नगरदेखि अनामनगरसम्म बाढी बस्तीमै पसेको छ। निजी विद्यालय 5 वर्षभित्र गैर नाफामूलक शैक्षिक गुठीमा जानुपर्ने प्रस्तावको विरोध भएको छ। प्रस्तावित विद्यालय शिक्षा विधेयकमा राखिएको सो प्रावधान सच्याउनुपर्ने प्याप्सन, एनप्याप्सन र हिसानले माग गरेका हुन्। माग सम्बोधन नभई भदौ पहिलो साताबाट विद्यालय बन्द गर्ने उनीहरूको चेतावनी छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दरबन्दी अनुसार कर्मचारी खटाउने कार्यलाई तीव्रता दिएको छ। राजनीतिक पहुँचका आधारमा कर्मचारी सिंहदरबार वरिपरि रहने प्रवृत्ति अन्त्य गर्दै दरबन्दी अनुसार खटाउने कार्य भइरहेको मन्त्रालयले जनाएको छ। सङ्घीय निजामती ऐन पनि चाँडै आउने मन्त्रालयले जनाएको छ। नेपाल टेलिकमको 10 लाख रुपैयाँको रिचार्ज कार्ड हराएको छ। आज एक सूचना जारी गर्दै नेपाल टेलिकमले रिचार्ज कार्ड हराएको जनाएको हो। 50 रुपैयाँका दरका 20,000 कार्ड ढुवानीका क्रममा हराएको भन्दै टेलिकमले खरिद नगर्न सूचित गरेको छ। सरकारले दुग्ध विकास बोर्ड खारेज नगर्ने भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत बोर्ड सहितका निकाय आवश्यकताका आधारमा खारेज तथा एक आपसमा गाभ्ने निर्णय गरेको थियो। तर किसानको माग अनुसार मन्त्री परिषदको पछिल्लो बैठकले बोर्ड बिउताउने निर्णय गरेको छ। सरकारले प्रधानाध्यापक नियुक्तिको अधिकार जिल्ला शिक्षा कार्यालयलाई दिने तयारी गरेको छ। सरकारले संसदमा पेश गर्न लागिएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा यस्तो प्रस्ताव गरिएको हो। संविधानले स्थानीय तहलाई दिएको अधिकार शिक्षा कार्यालय बिउताएर फर्काउने प्रयास सरकारले गरेको देखिएको भन्दै सरकारवालाले विरोध जनाएका छन्। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर सामान्यदेखि पूर्ण बदलिरही कोशी, गण्डकी र लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै र बाँकी स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका केही प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। साथै कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:31 भए भने सूर्यास्त 6:47 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।